यो हो काठमाडौँको मुटुमा रहेको रत्न पार्क। देशैभरिबाट केही अवसरको खोजीमा राजधानी छिरेका नेपालीहरूको लागि रत्न पार्क एउटा थकित प्रतीक्षालयदेखि भेटघाटका लागि महत्त्वपूर्ण स्थान पनि हो। काठमाडौँ सहरको कोलाहलमाझ हामी सबैको लागि यो स्थानले केही न केही अर्थ राख्छ। तर रत्न पार्क आफैले भने सधैँ एउटा यस्तो नाम बोकिरह्यो जसको अर्थ अनि अस्तित्व नेपाली इतिहासमा कतै लुकि नै रहेको छ। रत्न यो नामको जरा काठमाडौँका सडकदेखि नेपालैभरका कैयौँ संरचनाहरूसम्म फैलिएको छ। सायद त्यो रत्न पार्क होस् या रत्न राज्य लक्ष्मी क्याम्पस, यी सबैमा रत्नको केही अंश मिसिएको छ। तर आखिर यो रत्न नामसँग कुन पात्र जोडिएको छ त? आजको यो भिडियोमा हामी रत्न पार्कदेखि राजदरबारको त्यो रहस्यमय मौनतासम्म पुग्नेछौँ जहाँ रत्न नामको पात्र अझै पनि इतिहासको एउटा साक्षी बनेर बसि नै रहेकी छिन्। भिडियो सुरु गर्नुभन्दा पहिला यही अप्रिल 20 देखि अल्टिमा लाइफस्टाइलले नयाँ दुईटा क्याटेगोरीका प्रोडक्टहरू लन्च गर्दैछ, चार्जिङ एडाप्टर र डेटा केबल। VAN टेक्नोलोजी सहित नेपाली ब्रान्ड्सहरूले ल्याएको यो नेपालकै पहिलो CE अनि FCC सर्टिफाइड चार्जर हो। VAN टेक्नोलोजी चाहिँ ट्रेडिसनल चार्जरको कम्पेरिजनमा फास्टर र मोर पावरफुल हुन्छ। यसको अटोकट फङ्सनले डिभाइस फुल्ली चार्ज भइसके पश्चात थप चार्ज हुन दिँदैन, जसले लङ रनमा ब्याट्री हेल्थ बचाइराख्छ। त्यस्तै डेटा केबलमा रहेको इमार्क चिपले सेफ अनि अप्टिमाइज्ड हाई पावर चार्जिङ इन्स्योर गर्छ। यही अप्रिल 20 देखि अप्रिल 27 सम्म अल्टिमाकै स्टोरहरू सँगसँगै अल्टिमाको वेबसाइट, दराज, खल्ती, जीबी अनि पठाउ बजारमा यी सबै प्रोडक्टहरू तपाईँहरूले भारी छुटसहित पाउँदै हुनुहुन्छ। जस्तै 2199 पर्ने यो अल्टिमा ऱ्यापिड 30 VAN चार्जर 30 वाट PD सिङ्गल टाइप C2C चार्जर स्पेसल लन्च प्राइस स्वरूप 999 मै पाउँदै हुनुहुन्छ। त्यस्तै 1199 पर्ने अल्टिमा फ्लो 60 वाट टाइप C2C केबल स्पेसल लन्च प्राइस स्वरूप जम्मा 499 मै पाउँदै हुनुहुन्छ। थप प्रोडक्ट र प्राइस यही स्क्रिन र डिस्क्रिप्सनमा समेत राखिदिएका छौँ, पक्कै पनि चेक गर्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। विक्रम सम्वत 1985 साल भदौ 4 गते तत्कालीन वरिष्ठ सैन्य कमान्डर हरिशमशेर जङ्गबहादुर राणा र उनकी श्रीमती मेघ कुमारी राज्यलक्ष्मीको कान्छी सुपुत्रीका रूपमा रत्न राज्यलक्ष्मी देवी शाहको काठमाडौँको हरिभवनमा जन्म भएको थियो। 1980 को दशक यानि कि यस्तो समय जहाँ विक्रम सम्वत 1903 देखि चल्दै आएको राणा शासन चरम उत्कर्षमा थियो अनि रत्न यही हाई क्लास परिवारको एक सदस्य थिइन्। रत्नकी बुबा हरिशमशेर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जङ्गबहादुर राणाका भाइ जुद्ध शमशेर जङ्गबहादुर राणाका छोरा थिए। त्यसैले नाताका हिसाबले हेर्दा रत्न जुद्ध शमशेरकी साखै नातिनी थिइन्। त्यस्तै उनकी दिदी इन्द्र राज्यलक्ष्मी तत्कालीन राजा त्रिभुवनका जेठा छोरा महेन्द्रसँग विवाहको बन्धनमा बाँधिएकी थिइन्, जसले गर्दा रत्न महेन्द्रको साखै साली पनि पर्थिन्। आफ्नै दिदीको बिहे युवराजसँग भएकोले रत्न राज परिवारसँग निकै नजिक थिइन्। यसैबीच विक्रम सम्वत 2007 साल भदौ 18 गते एउटा यस्तो घटना घट्छ जसले रत्नको जीवनमा ठुलो मोड लिन्छ। महेन्द्र र इन्द्रको 6औं सन्तान धीरेन्द्र वीरविक्रम शाह जन्मिएपछि इन्द्रमा प्रसुति जटिलता देखिएको थियो, जसले गर्दा इन्द्रको असामयिक निधन हुन्छ। महेन्द्रले आफ्नो पत्नी अल्प आयुमै गुमाएपछि उनको दोस्रो बिहेबारे चर्चा सुरु हुन थाल्छ र महेन्द्रले इन्द्रकै बहिनी रत्नसँग विवाह गर्ने मनसाय गर्छन्। उनीहरूबीच पहिल्यैबाट प्रेम सम्बन्ध पनि थियो भनिन्छ। तर कुनै समय आफूलाई बन्धक बनाएको जुद्ध शमशेरसँग त्रिभुवन पहिल्यैबाट चिडिएका थिए र महेन्द्रको पहिलो विवाह पनि उनको इच्छा विपरीत नै भएको थियो। त्यसैले फेरि जुद्ध शमशेरको खलकसँग त्रिभुवन पारिवारिक सम्बन्ध जोड्ने पक्षमा थिएनन्। महेन्द्रको बिहे रत्नसँग नगराएर उनी आफैले रोजेको अर्कै केटीसँग गराउन चाहन्थे। तर यता महेन्द्र भने आफ्नो बुवाको कुरा मान्ने पक्षमै पटक्कै थिएनन्। अब बुबा र छोरा बीचको यो खटपटले देशलाई नै निकै उथलपुथल पार्न सक्ने देखेर तत्कालीन गृहमन्त्री बीपी कोइराला समेत यो विवाद सल्झाउन लागि पर्छन्। बीपीले राजा त्रिभुवनलाई भेटेर महेन्द्रको पक्षमा कुरा राख्दै आगामी 6 महिनासम्म महेन्द्रमाथि कुनै पनि किसिमको दबाब नदिनु र विवाहको कुरा पनि नउठाउनु भनेर प्रस्ताव राख्छन्।
यो प्रस्तावसँग त्रिभुवन र महेन्द्र दुवैजना सुरुमा सहमत पनि हुन्छन्, तर मनभित्रबाट यो कुरामा त्रिभुवन भने सहमत थिएनन्। उनले यो युवराजले तिमीहरू सबैलाई एक दिन रुवाउने छ, म यसलाई राम्रोसँग चिन्छु भनेर भन्थे। नभन्दै महेन्द्रको डिपीको अगाडि कसैको केही लाग्दैन। विक्रमसम्म 2009 साल वैशाख 28 गते महेन्द्र र रत्नको धुमधामसँग विवाह सम्पन्न हुन्छ, तर त्रिभुवन भने आफ्नै छोराको विवाह समारोहमा उपस्थित हुँदैनन्। त्रिभुवनको उक्त विवाहप्रति यति कडा विरोध थियो कि उनले तत्कालीन आर्मी चिफ जनरल किरण शमशेरलाई समेत विवाह समारोहमा नजान आदेश दिएका थिए। त्रिभुवनको इच्छा विपरीत नै भए पनि रत्न अब राजपरिवारको बुहारी बन्छिन् र महेन्द्रको औपचारिक दोस्रो पत्नी। तर दरबारको कुरा अनि कुहिरोको काग बाहिरबाट हेर्दा एउटा भित्र अर्कै भने झै दरबारको भित्री कथा अलिक फरक छ। अघोषित तथ्यहरूलाई केलाउने हो भने महेन्द्रको जीवनमा इन्द्र र रत्नभन्दा अगाडि नै अर्की एक पात्र पनि प्रवेश भइसकेको थियो, गीता गुरुङ। गीता गुरुङ र महेन्द्र बीचको त्यो अनौपचारिक सम्बन्धलाई यदि गणना गर्ने हो भने रत्न राजा महेन्द्रकी दोस्रो नभएर तेस्रो पत्नीको स्थानमा आइपुग्छिन्, तर गीता कहिल्यै महेन्द्रको वैधानिक पत्नी भने भन्न सकिनन्। अब महेन्द्रसँग सम्बन्धित कन्ट्रोभर्सी सँगसँगै उनका योगदानहरू बारे त हामीले 3 वर्ष अगाडि नै यो भिडियो बनाइसकेका छौँ। हेर्नु भएको छैन भने यो भिडियो पछाडि पक्कै पनि हेर्नुहोला। अब यता महेन्द्र र रत्नको विवाह पश्चात शान्ति सिंह, शारदा शाह, वीरेन्द्र वीरविक्रम शाह, ज्ञानेन्द्र वीरविक्रम शाह, शोभा साई र धीरेन्द्र वीरविक्रम शाह गरी 6 जना सन्तानको पालन पोषण गर्ने जिम्मा रत्नमाथि नै आइपर्छ। आफ्नै दिदीको छोरा र छोरी 6 जना भएकोले होला सायद महेन्द्र र रत्नको विवाह अगाडि नै एउटा अनौठो एग्रिमेन्ट भएको थियो। रत्नले महेन्द्रसँग विवाहपछि कुनै पनि जैविक सन्तान नपाउने भनेर भनेकी थिइन्, तर यही विषयमा साहित्यकार डाक्टर तारानाथ शर्माले एउटा अन्तर्वार्तामा भनेका छन् कि ती 6 जना सन्तान मध्ये 2 सन्तान छोरा ज्ञानेन्द्र शाह र छोरी शोभा शाह इन्द्र राज्य लक्ष्मीका जैविक सन्तान नभइकन रत्न राज्य लक्ष्मीले विवाह अघि नै जन्माएका सन्तान हुन् भनेर भनेका छन्। महेन्द्रका 2टा स्वास्नी रत्न र इन्द्र, इन्द्रलाई बिहे गरेका थिए उनले, तर अब रत्नसँग लभ पर्यो, किनभने शाली हरिशमशेरमा बस्थ्यो, शाली कहाँ जाँदै खुसु शालीसँग सल्किन्छ महेन्द्र। अब छोरो जन्मिसक्यो, त्यो भएन, ज्ञानेन्द्र जन्म उता रत्नपट्टि भयो, यता इन्द्रको होइन त्यो जन्मियो, त्यो भन्नु हुनु भएन, त्यो त्यही लुकाएर राख्यो। अर्की जन्मी त्यो शोभा भन्ने कान्छी, त्यसलाई पनि त्यही लुकाएर राख्यो। त्यसपछि विश्वेश्वर प्रसाद कोइराला, गणेश मान सिंह जस्ता चाहिँ उदारपना नेताहरू आए त्यहाँको भएपछि सरकार अब यो जेठी भइसकेपछि अब ल्याउँ भनेर उनीहरूले बिहे गर्न लगाएको कि त्यसो बिहे गरायो नि रत्नले, ल्याएपछि तिनीहरू पनि आयो। अब उसलाई चाहिँ त्यसै दिदीकै छोराछोरीहरू भने यत्रो हुन्थ्यो। तर शर्माको यी दाबीहरूका लागि भने कुनै प्रमाण सार्वजनिक भएका छैनन्। आजसम्म यो कुरा केवल कन्स्पिरेसीकै रूपमा रहँदै आएको छ। अब यसैबीच विक्रमसम्म 2011 फागुन 30 गते त्रिभुवनको निधन हुन्छ र उनको निधन पश्चात नेपालको राजगद्दीमा महेन्द्रको आसन हुन्छ। रत्न अब नेपालको महारानी बन्छिन्। आफू राजा बनेको 4 वर्षपछि विक्रमसम्म 2017मा महेन्द्रले नेपालमा पञ्चायत व्यवस्था लागू गर्छन्। यो दलविहीन प्रणालीमा रत्नले राजाको निकट सल्लाहकारको भूमिका निर्वाह गर्छिन्। जसरी महेन्द्रले अनेक तिकडम लगाएर पञ्चायतको गुणगान देश विदेशसम्मै फैलाएका थिए, ती सबै राजनीतिक चाल पछाडि रत्नको पनि निकै ठुलो भूमिका थियो। पञ्चायती व्यवस्थाको अभिभावक भएपछि महेन्द्रले कूटनीतिक कौशलता मार्फत नेपाललाई विश्वमा चिनाउँदै गर्दा रत्नले आफ्नो शालीन व्यक्तित्वको थ्रु अन्तर्राष्ट्रिय मञ्चमा देशको गरिमा थप्ने काम गरेकी थिइन्। बेलायती महारानी एलिजाबेथ द्वितीयले बकिङहम प्यालेसमा स्वागत गर्दा होस् वा संयुक्त राष्ट्र सङ्घको मुख्यालय पुग्दा रत्नले नेपाली राजतन्त्रको एउटा आधुनिक र सुसंस्कृत छवि विश्व सामु प्रस्तुत गरेकी थिइन्। विदेशको भ्रमणकै क्रममा रत्नले डेम ग्रान्ड क्रस अफ अर्डर अफ दि नेदरल्यान्ड्स लायनको सम्मान, जापानिज पाउलो वाइना ग्रान्ड कर्डन अफ दि अर्डर अफ प्रिसियस क्राउन अनि पाकिस्तानको निशान ई इम्तिज जस्ता स्वच्छ सम्मानहरू पनि प्राप्त गरेकी थिइन्। आफ्नो भूमिकालाई रत्नले केवल औपचारिकतामा मात्र सीमित नराख्दै उनले सामाजिक सेवामा पनि ठुलो प्रेजेन्स देखाएकी थिइन्। नेपाल नेसनल युनेस्को कमिटी फर वुमनको नेतृत्वमा रहँदा महिलाको शिक्षा र सामाजिक उत्थान केन्द्रित कार्यक्रमहरू उनले नै सञ्चालन गरेकी थिइन्। त्यसै विक्रमसम्म 2023-24 तिर उनकै पहलमा
काठमाडौँको वीर अस्पतालमा नेपालको पहिलो बहिरा शिक्षा डिफ एजुकेसन प्रोजेक्ट पुनर्स्थापना सम्बन्धी परियोजना पनि सुरु भएको थियो। हामीले भिडियोको सुरुमा चर्चा गरेको काठमाडौँको मुटुमा रहेको रत्न पार्क केवल एउटा सार्वजनिक बगैँचा मात्र होइन। विक्रमसम्म 2021मा रानी रत्नको नाममा निर्माण गरिएको रत्न पार्क राजा महेन्द्रको त्यो आधुनिक काठमाडौँ बनाउने सपनाको एउटा हिस्सा थियो। समयसँगै रत्न पार्क नेपालको हरेक राजनीतिक परिवर्तनको एउटा मुख्य साक्षी बनेको छ। विक्रमसम्म 2046 र 2062-63 को जनआन्दोलनमा रत्न पार्क र यहीसँगको खुला मञ्च लोकतन्त्र प्राप्तिको मुख्य केन्द्रबिन्दु र आधार बनेको थियो। त्यस्तै पोखरामा रहेको रानी मन्दिर पनि रानी रत्नकै सम्झनामा राजा महेन्द्रद्वारा निर्माण गरिएको थियो अनि रानी रत्नको विशेष सक्रियता र शिक्षाप्रतिको लगावका कारण नै नेपालमा आधुनिक शैक्षिक पूर्वाधारहरूको पनि जग बसेको थियो। जसकै प्रतिफल स्वरूप इलाममा महेन्द्र रत्न बहुमुखी क्याम्पस र काठमाडौँमा रत्न राज्यलक्ष्मी कन्या महाविद्यालय हालको आरआर क्याम्पसको स्थापना भएको थियो। अब यसैबीच अर्को कुरा के पनि छ भने महेन्द्र र रत्नको जोडी केवल राजा रानीमा मात्र सीमित थिएन। उनीहरू एकअर्काका साथी पनि थिए अनि दुवैको रुचि पनि उस्तै नै थियो। उनीहरू दुवैजना शिकारमा निकै शौखिन थिए। देश विदेशका वन जङ्गलमा गएर शिकार गर्ने महेन्द्रसँगै रत्नको पनि एउटा हबी थियो। शिकार गर्ने सिलसिलामै विक्रमसम्म 2028 साल माघ महिनामा उनीहरू चितवनका घना जङ्गल पुगेका हुन्छन्। दिनभरिको शिकार पश्चात साँझ चितवनको भरतपुर स्थित दियालो बङ्गलामा विश्राम गरिरहेको बेला महेन्द्रलाई अचानक छाती दुख्ने समस्या सुरु हुन्छ। केही समयमै अवस्था निकै गम्भीर भएपछि उनको उपचारको भरपुर प्रयास गरिन्छ, तर सबै प्रयास बावजुद पनि महेन्द्र हृदयघातबाट उम्कन सक्दैनन्। उनको निधन हुन्छ। महेन्द्रको निधन भएपछि जेठो छोरो वीरेन्द्र अब नेपालको नयाँ राजा बन्छन् र रत्न महारानीबाट बडा महारानी बन्छिन्। महेन्द्रको निधनपछि पनि उनी नारायण हिटी दरबार परिषदभित्र रहेको महेन्द्र मन्जिल नामको एउटा भवनमै बसिन्। दरबारको औपचारिक राजनीतिमा प्रत्यक्ष भूमिका नभए पनि राजा वीरेन्द्रको शासनकालमा उनको अनौपचारिक सल्लाह र मार्गदर्शनलाई दरबारभित्र महत्त्वपूर्ण मानिन्थ्यो। खास गरी रत्नशाला एउटा अदृश्य सूत्र या सफ्ट पावरको रूपमा हेर्ने गरिन्थ्यो। अब यसैबीच विक्रमसम्म 2058 ज्येष्ठ 19 को रातमा दरबार हत्याकाण्डले नेपाली इतिहासको पानामा एउटा अकल्पनीय अध्याय थपिदिन्छ। नेपालले राजा रानी र राजपरिवारका सदस्यलाई एकै रातमा गुमाउँछ। यो घटना हुँदै गर्दा 73 वर्षीय रत्न घटना घटेको स्थान भोजना कक्ष नभई नजिकैको कक्षमा आफ्नी देवरानी राजकुमारी हेलेन शाहसँग बसिरहेकी थिइन्। सुरुवातमा सुनिएको गोलीको आवाजलाई दरबारभित्र कहिलेकाहीँ सुनिने अभ्यास वा खेल जस्तो सम्झेर रत्नले गम्भीर रूपमा लिदिनन्। तर केही मिनटपछि युवराज पारसा हतारिँदै आएर उनलाई वास्तविक घटनाको जानकारी गराउँछन्। एकै पलमा आफ्नो सम्पूर्ण परिवार विनाश भएको खबरले उनलाई अगाध पीडा दिन्छ। उनको लागि त्यो घटना अप्रियको साथसाथै अकल्पनीय पनि थियो। सोही घटनाले गर्दा रत्नमाथि कहिल्यै निको नहुने मानसिक यातना आइपर्छ। दरबार हत्याकाण्डपछि जीवन र मृत्युसँग जुझ्दै गरेका दिपेन्द्र कोमामा हुँदा शुद्ध रत्नले उनलाई हेर्न जान सक्दिनन्। केही दिन पश्चात दिपेन्द्रको पनि मृत्यु हुन्छ र उनको अन्त्येष्टि पश्चात नेपालको राजगद्दीमा अब ज्ञानेन्द्र शाह नियुक्त हुन्छन्। ज्ञानेन्द्र शाहले सत्ता प्रत्यक्ष रूपमा आफ्नो हातमा लिए पछाडि वर्षौंदेखि सल्केको आन्दोलनको राँको झन बलियो गरी सल्किन्छ र करिब 5 वर्षको उतार चढाव शासनपछि अन्ततः 2062-63 को जनआन्दोलनले नेपालको 240 वर्ष लामो राजतन्त्रलाई इतिहासको पानामा सीमित गरिदिन्छ। राजतन्त्रको अन्त्य भएपछि महारानीदेखि बडा महारानी समेत भइसकेकी रत्नको जीवनमा ठूलो हलचल आउँछ। उनको शाही उपाधि, राज्यले दिएका सुविधाहरू र आधिकारिक अधिकारहरू एउटै झट्कामा खोसिन्छन्। राजा ज्ञानेन्द्र र सम्पूर्ण जीवित रहेका शाही सदस्यहरू नारायण हिटी दरबार छोड्न बाध्य हुन्छन् र रत्नलाई पनि अब महेन्द्र मन्दिर छोडी अन्तै जान पर्ने हुन्छ। तर ज्ञानेन्द्रका छोरा पारस र स्वर्गीय भाइ धीरेन्द्रकी छोरीहरू सीतास्मा र दिलासाले रत्नलाई आफ्नो निजी सम्पत्तिमा राख्न असमर्थ जनाउँछन्। 80 वर्षीय आफ्नो आमा रत्नलाई कहाँ राख्ने भन्ने बारे ज्ञानेन्द्र दोधारमा पर्छन्। यसैबीच ज्ञानेन्द्रले तत्कालीन नेपाल सरकार समक्ष रत्नलाई अतिथिकै रूपमा दरबार परिषदभित्रै बस्ने व्यवस्था मिलाइदिन विशेष अनुरोध गर्छन्। जसअनुरूप एक सामान्य नागरिकको रूपमा रत्नलाई पहिल्यैदेखि नै बस्दै आएको महेन्द्र मन्जिलमै बस्न अनुमति मिल्छ। यो महेन्द्र मन्जिल रत्नका बुबा हरि शमशेरले उनको महेन्द्रसँग विवाह हुँदाखेरि छोरी र ज्वाइँका लागि भनेर बनाइदिएको भवन थियो। त्यसैले पनि उक्त संरचनाप्रति रत्नको छुट्टै कनेक्सन थियो।
यसरी रत्नले आफ्नो उत्तरार्ध जीवन महेन्द्र मन्जिलमै बसेर कटाउन थाल्थिन्। विक्रमसम्म 2073 साल साउन महिनामा यही महेन्द्र मन्जिलसँग सम्बन्धित एउटा घटना देशव्यापी रूपमा खुबै चर्चामा आउँछ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारमा ऊर्जा मन्त्री रहेका जनार्दन शर्माले बख्यौता नतिरेका शीर्ष 10 ग्राहकहरूको बिजुली काट्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिन्छन्। त्यही निर्देशन अनुसार प्राधिकरणले करिब 37 लाख रुपियाँ बख्यौता तिर्न बाँकी रहेको भन्दै रत्न बस्दै आएको महेन्द्र मन्जिलको बिजुली पनि काटिदिन्छन्। धेरैले यसलाई गणतान्त्रिक सरकारले पूर्व राज परिवारलाई दिएको एउटा कडा सन्देशको रूपमा हेर्छन्। तर रत्नका तत्कालीन निजी सचिव शम्भु अधिकारी अनुसार तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उद्यान मन्त्रालयसँगको सहमति बमोजिम महेन्द्र मन्जिलका कर्मचारीहरूले बिजुलीको बिल सोही मन्त्रालयमा बुझाउँदै आएका थिए, तर मन्त्रालयले नै वर्षौंसम्म भुक्तानी गरेको थिएन भनेर भन्छन्। यो खबरले देशैभरि ढिन्डोरा पिटेकाले रत्नले छोरा ज्ञानेन्द्रसँग यो विषयमा कुरा गर्छिन् र तत्कालीन सरकारसँग यो विषयको कुरा नउठाउनु भनेर सल्लाह पनि दिन्छन्, किनभने उनको अनुसार ती सबै सानातिना कुराहरू थिए र त्यस्ता सानातिना कुराहरूमा अल्झँदा परिवारको प्रतिष्ठा र गरिमामा आँच आउन सक्ने भन्ने उनको मान्यता थियो। अब यता आम जनता माझ भने रत्नलाई लागेको सानोतिनो कुरा पहाड जस्तो बन्न पुग्छ। धेरैले उक्त विषयलाई तत्कालीन माओवादी नेतृत्वको सरकारले पूर्व राज परिवारमाथि गरेको प्रतिशोधको रूपमा हेर्छन्। चिडिएका मानिसहरूले रत्न पार्कमै भेला भएर तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पुतला जलाउँछन्। त्यस्तै मिडियाले पनि शर्मासँग सम्बन्धित अस्पतालको 10 लाखभन्दा बढी बख्यौता व्यवस्था गरेर रत्नको घरको मात्र बिजुली काटे भन्ने खबरहरू बाहिर ल्याउन थाल्छन्। आरोप प्रत्यारोप अनि गालीगलोज पश्चात अन्ततः सरकारले बाध्य भई महेन्द्र मन्जिलको बिजुली पुनः जडान गरिदिन्छ। 97 वर्ष पुगेकी रत्न अहिले पनि महेन्द्र मन्जिलमै एकान्त जीवन बिताइरहेकी छिन्। 6 वर्ष अगाडि देश संसारले तिनै रत्नसँग अन्तर्वार्ता लिएको थियो, तर उनले आफ्नो स्वास्थ्य बाहेक अन्य केही कुरा पनि गर्दिनन्। मलाई अहिले सन्तोष छ, ठिक्क छ, सबै डाक्टरहरूले राम्रोसँग हेरेको छ, सबै ठिक्क छ, सबै ठिकै छ। ल राजतन्त्र अन्त्य भएपछि राज संस्थासँग जोडिएका सबै निकायको नामहरूलाई नेपाल सरकारले परिवर्तन गरिदिन्छ। रोयल शब्दलाई हटाइन्छ र सोही क्रममा रत्न पार्कको नाम पनि बदलिन्छ। खासमा काठमाडौँ महानगरपालिकाका अघिल्ला मेयर विद्यासुन्दर साक्यको कार्यकालमा यही रत्न पार्कमा राष्ट्रिय विभूति शङ्खदार साक्पाको शालिग निर्माण गरियो र त्यो ठाउँलाई शङ्खदार उद्यान भनेर नामाकरण गरियो। तर आज पनि काठमाडौँका मानिसहरूले त्यो पार्कलाई रत्न पार्क नै भनेर भन्छन्। करिब 1 शताब्दी लामो जीवन र त्यसबीच बदलिएको पुरा एउटा देश। समयले व्यवस्था बदले पनि इतिहासका यस्ता पात्रहरू सधैँ सम्झनामा जीवित रहिरहन्छन् र आज पनि काठमाडौँको भिडभाड बीच कसैले रत्न पार्क भनेर पुकार्छ भने इतिहासको एउटा अध्याय यिनै रत्नको सम्झनामा चुपचाप फर्किन्छ। हस्त, थ्याङ्क यू फर वाचिङ।